बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सीमा क्षेत्रमा कोरोना भाइरस संक्रमण अधिक हुन थालेपछि त्यहाँ चेक जाँचमा थप कडाई गर्न सुरक्षा कर्मीको व्यापक परिचालन विद्यालय सञ्चालन गर्ने सरकारको तयारी बारे शिक्षा मन्त्रीसँग कुराकानी। विद्यार्थीहरूलाई, टिचरहरूलाई, अभिभावकलाई पनि सबैलाई त्यो सुरक्षित ठाउँ हो, पठन पाठनको लागि भन्ने बात सिर्जना गर्नुपर्छ। र नोभेम्बरको चुनाव सार्ने आशय व्यक्त गरेपछि राष्ट्रपति ट्रम्प विरुद्ध खनिए उनकै दलका नेताहरू। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। राष्ट्रपति चुनाव सार्नुपर्ने आफ्नो सुझावलाई रिपब्लिकन र डेमोक्रेट दुवैले खारेज गरिदिएको केही घण्टापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर महिनाका लागि निर्धारित चुनाव हुनेमा फेरि पनि आशंका व्यक्त गरेका छन्। व्हाइट हाउसमा बोल्दै उनले कोरोना भाइरस महामारीबीच उल्लेख्य संख्यामा हुलाक मार्फत मतदान गरिँदा व्यापक धाँधली हुन सक्ने बताए। उनले आफूले चुनावमा ढिलाइ नचाहेको तर त्रुटिपूर्ण चुनाव पनि नचाहेको बताए। ट्रम्पले भने, यो कुरा सबैलाई थाहा छ, बुद्धिमानहरूलाई थाहा छ, मूर्खहरूलाई थाहा नहुन सक्छ र केही मान्छेले कुरा गर्न चाहन्नन् तर उनीहरूलाई पनि थाहा छ। राष्ट्रपति डोनाल्ड ट्रम्प। एकजना डेमोक्रेटिक सिनेटर एलिजाबेथ वारेनले ट्रम्पको अभिव्यक्तिले उनी पराजित भए शान्तिपूर्ण तरिकाले राष्ट्रपति कार्यालय नछोड्ने सङ्केत गरेको टिप्पणी गरेकी छन्। अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले अमेरिकी लोकतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बरमा हुने चुनावमा ढिलाइ गर्न सुझाव दिएको केही घण्टापछि ओबामाको भनाई सार्वजनिक भएको हो। पूर्व सांसद तथा नागरिक अभियानकर्मी जोन लेविसको अन्तिम संस्कारमा बोल्दै ओबामाले मतदानको अधिकारमाथि आक्रमण गरी अमेरिकी अल्पसङ्ख्यकहरूलाई निशाना बनाइएको बताए। मतदान केन्द्रहरू बन्द गर्ने प्रयासको निन्दा गर्दै ओबामाले दिवंगत जोन लेविसले जुन कुराको विरोधमा लडाई गरेका थिए त्यही कुरा गर्न खोजिएको उल्लेख गरे। बेलारुसको राजधानीमा विपक्षी नेता स्टिभलाना तिखानोभुस्काले निकालेको र्यालीमा 10,000 व्यक्ति सहभागी भएका छन्। आगामी महिना हुने राष्ट्रपति चुनावमा उनी लामो समयदेखि सत्तामा रहिआएका अधिनायकवादी नेता एलेक्जेन्डर लुकासेन्को विरुद्ध उठिरहेकी छिन्। उनले ठूलो सरकारी कारवाहीको सामना गर्नु परेको छ भने लुकासेन्को विरुद्ध उठ्न खोजेका उनको श्रीमानलाई जेल हालिएको छ। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि ब्रिटिस सरकारले उत्तरी इङ्ल्यान्डका केही भागमा फेरि प्रतिबन्धहरू लगाएको छ। स्वास्थ्य मन्त्री म्याट ह्याङ्ककले ग्रेटर म्यान्चेस्टर, इस्ट लेङ्कासर र वेस्ट योर्कसायरका केही हिस्साका मान्छेले घर बाहेकका अरूसँग भेट्न नपाउने बताए। सामाजिक दूरी सम्बन्धी नियमको पालना नगरिँदा संक्रमण बढेको उनको भनाइ छ। कोरोना भाइरसबाट भएका मृत्युका हिसाबले युरोपेली देशमा अगाडि देखिएको ब्रिटेनमा संक्रमणको दोस्रो लहरलाई लिएर चिन्ता बढ्दो छ। र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले उनकै शब्दमा खोप बनाएर पहिला आफ्नै देशलाई प्राथमिकतामा राख्ने कुराको निन्दा गरेका छन्। कोरोना भाइरसको कुनै पनि उपचार वा त्यस विरुद्धको खोप विश्वव्यापी जनस्वास्थ्यका लागि हुनुपर्नेमा जोड दिँदै उनले आफ्ना जनतालाई मात्र सुरक्षित राख्ने गरी कुनै देशले भण्डारण गर्न नहुने उल्लेख गरे। विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले कोरोना भाइरससँग विश्व बाँच्न सिक्नुपर्ने बताए तर त्यसको अर्थ जीवन नै रोक्नुपर्छ भन्ने नभएको उल्लेख गरे। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। नेपालसँग जोडिएका भारतीय भूभागमा कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला सीमा नाकारमा हुने आवत जावतलाई कडाई गर्न थप सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। लुकी छिपी सीमा पार गर्ने र क्वारेन्टिनमा बस्नुपर्ने नियम समेत पालन नगरेको देखिएसँगै केन्द्र सरकारको अनुमति नभएका भारतीय नागरिकहरूको आवागमन बन्द गर्ने बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट। सरकारले भारतसँग सीमा जोडिएका 20 नाकाबाट नेपालीहरूलाई प्रवेश गर्न दिने गरी ती नाकामा जाँचबुझ र सहजीकरणका लागि होल्डिङ सेन्टरहरू बनाएको छ। तर पछिल्ला केही दिनमा नेपालमा देखिएका संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी गर्दै गर्दा भारतबाट कामको खोजीमा नेपाल आएका व्यक्तिबाट सरेको भेटिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। एकातिर नेपालको सीमा जोडिएका भारतका प्रदेशहरूमा संक्रमण बढ्दै जानु र अर्कोतिर भारतबाट कामका लागि नेपाल आउनेको संख्या थपिने देखेपछि गृह मन्त्रालयले सीमा क्षेत्रमा केन्द्रको अनुमति बिना आउन नदिने गरी थप कडाई गरिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा, सरकारको सुरुदेखि लिएर पनि हामीले त्यो गरेका थियौँ भने
स्वास्थ्य र सुरक्षाका मापदण्डहरू कडाकडी पालना गरिरहेको छ भनेपछि आउँदाखेरि पनि उत्तर गए पिसिआर गरेको टेस्टहरूको रिपोर्ट दिनुपर्छ रिसिभ गरेको भनेर हालेर त्यही रहेछ सरकारले हामी सुझाव के गरेर आएका हुन्छ त्यसलाई घट्छ गर्नु भने हो सुझाव दिन दिन आएकाहरूको सन्दर्भमा पनि अलिकति कडाकडी तयार गर्ने भन्ने विषयमा सुरक्षाकर्मीहरूको व्यापक प्रचार गरिनुहुन्छ। सीमा क्षेत्रमा हुने आवाज जावतलाई कडाई गर्न सबैभन्दा धेरै सशस्त्र प्रहरी परिचालन गरिएका छन्। अस्थायी पोस्ट समेत गरेर 1200 को हारारीमा रहेका यस्ता पोस्टहरूलाई छड्के जाँच गर्ने गरी नयाँ निर्देशन पठाइएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजु हरियालले बताए। नेपाली हो भने यकिन नगरिकन क्वारेन्टाइनमा बस्ने गरी सम्बन्धित स्थानीय निकायलाई सम्पर्क गर्ने गरी होइन भने चाहिँ आउनलाई पूरै रूपमा बन्द गर्ने त्यो हिसाबले अहिले चाहिँ छुट्टै हामीले त्यो परिवर्तन गर्यौँ। बिहेबारीका लागि र आफन्तको मृत्यु भएका बेला स्थानीय प्रशासनको अनुमतिमा सीमा क्षेत्रमा आवत जावत हुने गरेको तथा त्यसरी गएर नेपाल फर्किनेलाई पनि क्वारेन्टिनमा बस्न अनिवार्य गरिएको बताइएको छ। भारतबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरमा सबै विवरण लिएर क्वारेन्टिनमा बस्ने गरी प्रदेश र स्थानीय तहमा पठाउने गरिएको नेपाली सेनाले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरू सञ्चालन गर्ने शिक्षा मन्त्रालयको प्रस्ताव पछिल्लो मन्त्री परिषद बैठकले पारित गरेको छ। गत शैक्षिक सत्रको समेत नतिजा सार्वजनिक हुन नसकेको र विद्यालयहरू क्वारेन्टिन तथा आइसोलेसन सेन्टर बनाइएका बेला मन्त्रालयले विद्यालय कसरी सञ्चालन गर्न खोज्दैछ, यो प्रश्न हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई सोधेका थियौँ। स्कुलहरू सञ्चालन गर्ने अन्तिम निर्णय त मन्त्री परिषदले नै गर्छ, तर यो बिचमा हामीले केही लगाएका प्रस्तावहरू मन्त्री परिषदले स्वीकार गरेको छ। त्यसमध्येमा चाहिँ एक गतेदेखि भर्ना अगाडि बढाउने भन्ने कुरा सार्वजनिक भइ पनि सकेको छ। अब कक्षा एकको विद्यार्थीहरू अथवा एउटा स्कुलबाट अर्को स्कुलमा जान चाहेकाहरूको समस्या थियो, अब यसले चाहिँ एउटा स्वास्थ्य मन्त्रालयको र सुरक्षाको निर्देशिकाहरूलाई पालना गर्दै त्यो भर्नाको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि शिक्षकहरू चाहिँ जति सक्दो चाँडो आफ्नो विद्यालयमा पुग्नुपर्छ भन्ने कुरा पनि निर्णय भएको छ। शिक्षकहरूलाई विद्यालयमा तिमीहरू आऊ भन्दै गर्दा विद्यालयहरू क्वारेन्टिन र आइसोलेसन बनाएका छन् भन्ने कुरा पनि छ। कुरा हो, यो एउटा पीडादायक प्रश्न नै हो हाम्रो अगाडि। हामीसँग अरू विकल्प नभएको कारणले अब त्यो ठुलो संख्या घट्दै गएको छ। फेरि बाहिरबाट आउने दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ अब सीमाबाट भित्र प्रवेश गर्ने बित्तिकै त्यही क्वारेन्टाइनको व्यवस्था गर्ने, त्यही टेस्ट गर्ने व्यवस्था गर्ने भनेको हुनाले विकल्पहरू अहिलेदेखि खोज्यो भने त्यो सम्भव नहुने भन्ने लाग्दैन। धेरै विद्यालयहरू क्वारेन्टिन बनाउँदै गर्दा त्यहाँका खाने पानीका धाराका अवस्था, त्यहाँका शौचालयको अवस्था पनि बिजोग छ। त्यसै गरी निर्मलीकरण नगरिकन विद्यार्थी राख्न मिल्ने अवस्था पनि छैन। होइन, अब अहिले चाहिँ हामीले स्थानीय सरकारलाई यो काम अगाडि बढाइदिनको लागि निर्णय गरेका छौँ। निर्मलीकरण गर्दाखेरि पहिले त त्यसको क्वारेन्टाइनको रूपमा तिनीहरूलाई राखेको, हस्पिटलको रूपमा तिनीहरूलाई राखेको हुनाले त्यो चाहिँ स्कुल बनाउनु पर्यो एउटा पक्ष जित्यो र त्यसमा पनि हामी छलफल गरिराख्यौँ। तपाईँहरू निर्णय गर्नुहुन्छ स्थानीय तहलाई भनेर जिम्मेवारी दिनुहुन्छ, स्थानीय तहसँग न त्यो स्रोत हुन्छ न त्यो साधन हुन्छ। एउटा पक्ष तपाईँले भन्नुभएको जस्तो खालको चाहिँ त्यसको भौतिक परिवेशसँग सम्बन्धित छ, अर्को कुरा चाहिँ मनोवैज्ञानिक ढङ्गले विद्यार्थीहरूलाई, टिचरहरूलाई पनि, अभिभावकलाई पनि सबैलाई त्यो सुरक्षित ठाउँ हो पठन पाठनको लागि भन्ने बाटो सिर्जना गर्नुपर्छ। त्यसले त्यसमा चाहिँ हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्डमा आधारित भएर त्यो कामलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले आर्थिक व्यवस्थापनको माग पनि गर्दछ र अहिले त्यो अहिले त्यहाँ भएका त्यो क्वारेन्टाइनहरूलाई चाहिँ अर्को ठाउँमा चाहिँ त्यसलाई चाहिँ पुनर्व्यवस्थित गर्नुपर्ने पनि कुराहरू हुन्छन्। त्यस कारणले त्यो पक्षमा हामीले जुन कार्यधारा हामीले तयार गर्दैछौँ त्यसले पनि यी विषयहरूलाई चाहिँ कष्ट पार्छ। अहिलेको अवस्था रह्यो भने चाहिँ अब विद्यालयहरूमा पठन पाठन चाहिँ कहिलेदेखि सुरु गर्ने भन्ने मन्त्रालयको योजना हो? अहिले ठ्याक्कै भन्न सकिँदैन, तर अब 173,000 क्वारेन्टाइनमा बसेकाहरू घट्दै गइरहेको सन्दर्भमा हाम्रो 3 हप्ता अगाडि भएको छलफलको आधारमा हामी भदौको दोस्रोदेखि तेस्रो हप्तासम्ममा त्यही ढङ्गले भोगनदेखि चाहिँ जान सक्छौँ कि भन्ने ढङ्गले हाम्रा छलफलहरू भएका थिए। अहिले चाहिँ त्यसको तयारीको खण्ड त अगाडि बढ्ने नै भइहाल्यो। भदौ 1 को नयाँ कार्ययोजनाको पनि समीक्षा गरिसकेर अनि त्यसको चाहिँ नीति तय हुन्छ, तर सबै परिस्थिति सबैतिरको सम्भावनालाई हेरेर नै निर्णय गर्ने। विद्यालयको शैक्षिक सत्रका बारेमा चाहिँ घटाउने त्यसलाई अथवा कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा के योजना बनाउनु भएको छ? विज्ञहरूसँग पनि यो सरसल्लाह गरौँ। अहिले भदौबाट चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ हामी शैक्षिक सत्र चाहिँ क्षति हुन दिँदैनौँ। त्यसो गर्नको लागि असारदेखि हामीले सिकाएको कुरा चाहिँ स्कुल खोल्ने बित्तिकै के कति सिकेछन् भनेर स्थानीय स्कुलहरूले नै त्यसको चाहिँ मूल्याङ्कन गरिदियो भने एउटा त्यहाँबाट चाहिँ हुनसक्छ। अर्को कुरा चाहिँ यसलाई घटाएर हाम्रा विधाहरू कटौती गरेर अतिरिक्त कक्षाहरू लिएर जानुपर्छ, शिक्षकलाई अलिकति चाहिँ बोझ पर्छ, तर चाहिँ हामी त्यसरी गयौँ भने अझै पनि हामी सक्छौँ। तर यो परिस्थिति बदलियो भने हामीले अरू प्लानहरू बनाउनु पर्छ।
उनी थिए शिक्षा विज्ञान तथा प्रविधि मन्त्री किरराज मणि पोखरेल साथी नेत्रकेशसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग वरिष्ठ रिपब्लिकन नेताहरूले नोभेम्बर महिनामा हुने राष्ट्रपति चुनाव ढिला गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको सुझाव खारेज गरिदिएका छन् ट्रम्पले निर्वाचनमा अनियमितता हुन सक्ने भन्दै ढिलाइ गर्नुपर्ने बताएपछि उनीहरूको कडा प्रतिक्रिया आएको हो बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी सिनेटमा बहुमत प्राप्त रिपब्लिकन पार्टीका नेता मिच मकोनेल र हाउस अफ रिप्रेजेन्टेटिभ्सका नेता केभिन मकार्थी दुवैले राष्ट्रपति ट्रम्पको सुझावलाई खारेज गरिदिए चुनाव स्थगित गर्न सक्ने अधिकार राष्ट्रपति ट्रम्पमा छैन चुनाव सार्ने भए कङ्ग्रेसले त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ यसअघि राष्ट्रपति ट्रम्पले हुलाक मार्फत गरिने बढ्दो मतदानले धाँधली निम्त्याउन सक्ने र गलत नतिजा आउन सक्ने बताएका थिए मानिसहरूले ठिक र सुरक्षित ढङ्गले मतदान गर्न सक्ने कुराको सुनिश्चितता नभएसम्मका लागि चुनाव सार्ने विचार ट्रम्पले व्यक्त गरेका थिए व्हाइट हाउसमा आयोजित एक पत्रकार सम्मेलनमा उनले भने म त्रुटिपूर्ण चुनाव भएको हेर्न चाहदिन यदि यो चुनाव भयो भने इतिहासकै सबैभन्दा धाँधली पूर्ण हुनेछ कनी अन्सारी अब आजको अन्तिम प्रसङ्ग कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको अवस्थामा विश्वविद्यालयहरूले स्थगित गरेको परीक्षा सञ्चालन गरिने सूचना जारी गरेको भन्दै त्यसले आफूहरूलाई पिरोल्न थालेको विद्यार्थीहरूले बताएका छन् तर अवस्था सहज नभए परीक्षाको कार्यतालिका फेरि सार्न सकिने गरी भदौको चौथो साताबाट परीक्षा सुरु गर्ने सूचना निकालिएको त्रिभुवन विश्वविद्यालयका अधिकारीले बिबिसीलाई बताएका छन् चापाबाट उमाकान्त खनालले पठाएको यो रिपोर्ट सुनौ देशभर कोरोना भाइरस संक्रमणको अवस्था सामान्य बन्न सकेको छैन तर त्रिभुवन विश्वविद्यालयले विभिन्न संकायका लकडाउनका कारण रोकिएका परीक्षा सञ्चालन गर्न भन्दै धमाधम सूचना गर्न थालेकाले विद्यार्थीलाई कसरी परीक्षा दिने भन्ने चिन्ताले पिरोल्न थालेको छ झापाको दमक बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी सोम दाहाल यतिखेर अब लिन एक्जाम दिनका लागि त एकदम गाह्रो नै भयो नियन्त्रण भयो कोरोना अझै नियन्त्रण भयो भने चाहिँ अलिकति टाइम दिएर विश्वविद्यालयले हामीलाई अलिकति टाइम दिएर चाहिँ यसो सार्वजनिक नोटिसहरू सार्वजनिक गरिदियो अब कार्यतालिकाहरू निकाल्दादेखि सबै स्टुडेन्टहरूले चाहिँ राम्रोसँग पढ्न पाइन्थ्यो फेरि रिभिजन गर्न सकिन्थ्यो परीक्षा स्थगित भएर विश्वविद्यालयहरूका 10,000 विद्यार्थी घरमा छन् सरकारले लकडाउन खोलिसकेको अवस्था र भदौ एकबाट लामो दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधन चल्ने निर्णय गरेकाले त्रिभुवन विश्वविद्यालयले परीक्षा लिने आफ्नो तयारी थालेको परीक्षा नियन्त्रक पुष्पराज जोशी बताउँछन् तर कोरोना भाइरस संक्रमणको जोखिम नघटे परीक्षा रोकिने जोशीले बताए स्थिति सहज भयो भने गर्ने हो भोलि फेरि संक्रमण बढी हुन्छ रोक्छ हामी कोरोनाको प्रभाव कम नहुने त्यही ठाउँमा पनि परीक्षा लिने व्यवस्था बनाउँछौँ बाहिर सिचुएसन फेभरमा भएन भने हामी फेरि पोस्टपोन गर्छ पूर्वाञ्चल विश्वविद्यालयका करिब 30,000 विद्यार्थीको परीक्षा प्रभावित भएको परीक्षा नियन्त्रक सूर्य प्रसाद संगरौलाले बताए स्थिति सामान्य भएपछि मात्र विश्वविद्यालयका परीक्षाका तालिका सार्वजनिक गरिने उनले जानकारी दिए अकस्मात केही निषेधाज्ञाहरू जारी भएको महामारीको अवस्था भएको हुनाले अलिकति सहज वातावरण हुने साथ परीक्षाको कार्यतालिका निकाल्छौँ तर त्रिभुवन विश्वविद्यालयले परीक्षाका सूचना निकालेर हतार गरेको शिक्षाविद मन प्रसाद वागले बताउँछन् यति हतार नगरेको भए हुन्थ्यो विद्यार्थी कहाँ छन् आफ्ना विद्यार्थी अहिले कुन कुन ठाउँमा कति विद्यार्थी छन् आफ्नो भन्ने नै ट्रेस गरिसकेको अवस्था छैन कि विद्यार्थी त्यहाँबाट परीक्षा दिन सक्ने सम्भावनाको ठाउँहरू छन् त अहिले भनेर दोस्रो चोटि सोध्नु पर्ने थियो उनका अनुसार अहिलेको अवस्थामा अनलाइन विधिबाट परीक्षा लिनु नै सबभन्दा उपयुक्त हुनेछ जुन प्रक्रिया विदेशमा पनि मान्यता प्राप्त छ उमाकान्त खनाल बीबीसी झापा अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा राष्ट्रपति चुनाव सार्नुपर्ने आफ्नो सुझावलाई रिपब्लिकन र डेमोक्राट दुवैले खारेज गरिदिएको केही घण्टापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर महिनाका लागि निर्धारित चुनाव हुनेमा फेरि पनि आशंका व्यक्त गरेका छन् अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले अमेरिकी लोकतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन् बेलारुसको राजधानीमा विपक्षी नेत्रीले निकालेको र्यालीमा 10,000 व्यक्ति सहभागी भएका छन् कोरोना भाइरस संक्रमण बढ्न थालेपछि ब्रिटिस सरकारले उत्तरी इङ्ल्यान्डका केही भागमा फेरि प्रतिबन्धहरू लगाएको छ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले उनकै शब्दमा खोप बनाएर पहिला आफ्नै देशलाई प्राथमिकतामा राख्ने कुराको निन्दा गरेका छन् यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार